नमस्कार फेरि तपाईँहरूको अगाडि म आज आइरहेको छु मैले हिजो सामाजिक एउटा सञ्जालमा तपाईँको हाम्रो फर्मर मिनिस्टर र अहिलेको एमपी राज्यसभा एमपी बिजेपी क्यान्डिडेट डिटी लेप्चा साहबले पाक्युङको तपाईँको छब्बिस जनवरीमा उहाँले भन्नुहुँदै थियो कि त्यो डिसी अफिसको बारेमा गुण र कुनै केही अहिले यहाँ पाक्योङमा खोलेकोलाई -खोले। गुण राख्नुपर्छ बिर्सिनु हुँदैन भनेर धेरै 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 कुराहरू यो मैले डिसी अफिसको त मैले पहिला नै एक साल अगाडि कुरा गरिरहेको छु र म आउँदो समयमा फेरि यो गरौँला किन मैले अहिले यो कुरा जोडेर गयो भने धेरै लामो तपाईँको लामो हुन्छ त्यसले गर्दा म सर्टमा म ब्रिफिङ उहाँको रिप्लाई म दिन चाहन्छु उहाँले भन्नुभयो कि अहिले नर्थबाट कहाँ कहाँबाट घुम्दै एउटा बाहिरको मान्छेहरू आउँदैछ अरे हो र फर्स्ट अफ अल त म तपाईँको डिटी लेप्चा साहबलाई यहाँबाट बनाउँछ म बाहिरको होइन म एउटा सिक्किमिस सिक्किम सिब्जे सब्जेक्ट होल्डर हुँ र तपाईँको अन्त उहाँले यो पनि भन्नुभयो उहाँको तपाईँको ब्याकग्राउन्ड हेर्नु अरे र म उहाँलाई यति नै भन्न चाहन्छु तपाईँले त्यो ब्याकग्राउन्डको कुरा चाहिँ डिटी डिटी साहबले मलाई कुरा नगर्दा पनि हुन्छ ब्याकग्राउन्डको कुरा चाहिँ किनभने तपाई जुन चाहिँ तपाईँको कुरा गर्नु गर्नुपऱ्यो भने चाहिँ तपाईँ चाहिँ तपाईँको सङ्ग्राम भण्डारी साहबलाई तपाईँ चाहिँ धोका दिएर चाहिँ भण्डारी साहबलाई धोका दिएर तपाईँ एसडिएफ सरकारमा आएर पनि तपाईँ जतिवटा सबै जोइन गऱ्यो तपाईँसँग पार्टीमा र तपाईँले मात्रै त्यति बेला मन्त्री पाउनुभयो तपाईँ कहाँको मतलब तेज छ त्यहाँबाट चल पाउँछ तपाईँले मात्रै मन्त्री पाउनुभयो र तपाईँले पच्चिस साल हाम्रो एसडिएफ सरकारको भण्डारी साहबको पनि तपाईँले जुन चाहिँ तपाईँ रुलिङ पार्टीमा छ नि है तपाईँ रुलिङ पार्टीमा छ तपाईँ अहिले इतिहास हेऱ्यो भने थियो रुलिङ पार्टीबाट तपाईँ पार्टीबाट सबै तपाईँ पार्टी भएर नि तपाईँ आएको छ तपाईँ हो तपाईँकोमा त्यो अपोजिसनमा बसेर डुकै बसेर तपाईँ जनताको सेवा गरौँ भनेर तपाईँकोमा त्यो छैन तपाईँ सिधै कुरा गर्छु म तपाईँले कुरा गर्नु नै पर्यो भने तपाईँ चाहिँ भण्डारी साहबलाई पनि तपाईँले धोका दिएर चाहिँ तपाईँको पच्चिस वर्ष त चामलिङ सरकारमा आउनु भयो चामलिङ सरकारमा सबै आउँदा पनि तपाईँ मात्रै मन्त्री हुनुभयो होइन र तपाईँले पच्चिस वर्ष चाहिँ एसडिएफको सबै सरकारमा बसेर चाहिँ जोगा लियो भने कुन सक गरेर चुसेर आएर चाहिँ त्यहाँदेखि अहिले तपाईँको फेरि बिजेपीमा लाग्नु भएर चाहिँ त्यहाँदेखि फेरि तपाईँ बिजेपीमा पनि तपाईँको बस्नु नसकेर चाहिँ तपाईँको के भन्छ एसकेएम सरकारसँग पनि किन मिल्यो तपाईँले गोले साहबले तपाईँ लहराउनु खोजेको हामीलाई थाहा छ तपाईँले मलाई कति फोन गर्नुभयो मलाई थाहा छ इङहरू भनेर तपाईँले भने भन्नुभयो भने इङहरू हिसाबले बस्नुहोस् तपाईँहरू किनभने यो मान्छे चाहिँ सिक्किम खाने मान्छे हो यसले चाहिँ सिक्किमलाई ला लाउँदैन तपाईँहरू ढुक्कै बस्नुहोस् हामी चाहिँ यसलाई लडाएर आउँदैछु हो नसुर्ताउनुहोस् तपाईँहरू तपाईँको साथी सबै जति भने जतिजना छ त्यसलाई भनिराख्नुहोस् है हो त्यसलाई भनिराख्नुहोस् यो मान्छेलाई हामी यो तपाईँले लोधरेसम्म बन्नु भएको छ यो लोधरे मान्छेलाई चाहिँ हामी सिक्किमबाट हामी फ्याँकी छार्छु नसुर्दोस् भनेर त्यस्तो भन्ने व्यक्ति मान्छे हो तपाईँ चाहिँ बुझ्नुभयो तपाईँ त्यहाँदेखि आएर एस चाहिँ एसकेएमसँग पनि किन ट्याप्पे भएको याद छ हामीलाई थाहा छ त्यो एसकेएमसँग तपाईँ ट्याप त्यसै ट्याप्पे भएको हो होइन एसकेएमसँग यस्तोमा तपाईँको ठुलो त्यहाँ टेन्डर हुँदाखेरि चाहिँ पाक्यौँमा ठुलो टेन्डर हुँदाखेरि चाहिँ तपाईँहरू सबै होइन त्यहाँसम्म हामी गिरेको छैनौँ तपाईँहरू तपाईँ त्यसले गर्दा ब्याकग्राउन्डको कुरा नगर्नुहोस् तपाईँ पहिला कुन चाहिँ स्थितिमा तपाईँ नाइन्टी फोरमा इलेक्सन जित्नु भएको थियो कुन चाहिँ स्थितिमा थियो र तपाईँ अहिले तपाईँको त्यो स्थिति कुरा गर्नु पर्यो भने तपाईँ अहिले प्रपर्टीमा नै हेर्नु पर्यो भने तपाईँ कहाँदेखि कहाँ पुगिरहेको छ र जुन चाहिँ थालमा तपाईँ खायो त्यो थालमा तपाईँ नथुक्नुहोस् तपाईँ टिटी साहब म त सानो मान्छे हो हो तपाईँ जस्तो मेरो म के भन्छ मेरोमा तपाईँ जस्तो दिमाग छैन त्यस्तो उसो घुमाएर म सिधै कुरा राख्छु बुझ्नु भयो तपाईँ जस्तो आज पोलिटिक्स सिक्नुपर्छ त तपाईँहरू भएर सिक्नु पर्दो रहेछ साँच्ची नै भने सिधा मान्छे चाहिँ हुँदैन रहेछ आज तपाईँले आज प्रवचन दिने त्यहाँ पन्ध्र तपाईँको छब्बिस जनवरीमा गुण राख्नुपर्छ गुण त तपाईँले पो राख्नुपर्छ किन हामी सिक्किमी सब्जेक्ट होल्डर भयो भने म जहाँ पनि तपाईँको सिक्किममा मैले जमिन किन्नु पाउँछु म जहाँ पनि पार्टीले मलाई म इलेक्सनबाट उठ्नु पाउँछु म मैले पार्टीले मलाई जहाँबाट पठाउँछ म त्यहाँबाट मेरो उठ्ने अधिकार मलाई मलाई पाउँछ बुझ्नुभयो म उठ्नु सक्छु बिकज आई सिक्किम सब्जेक्ट होल्डर म उठ्नु पाउँछु र तपाईँले आज जुन चाहिँ मान्छेले तपाईँले तपाईँले नाथाङ बाछबाट सघायो आज तपाईँले छोड्दाखेरि चाहिँ आज उहाँहरूलाई नराम्रो भन्ने हँ माथि नथबाट ऊ कुन चाहिँ जातको मान्छे लिएर यस्तो मान्छेले जातको मान्छे तपाईँ के के तपाईँ दिस सोज यर क्यारेक्टर हो तपाईँ आफ्नो पदमा हुँदाखेरि चाहिँ वा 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 है नाथाङ माछाङ भएर उहाँहरूलाई सबै यसले मैले बताउनु पर्दैन यसले तपाईँको क्यारेक्टर बताउँछ तपाईँ चाहिँ कस्तो रहेछ चा भनेर बुझ्नुभयो आज त्यो तपाईँ चाहिँ चो, चौ चौकी नपाई नहुने बुझ्नुभयो अरे एक दिन मरेर जानुपर्छ हामी सबै टिटी साहब र सबै एउटा थाम्झी भन्ने चाहिँ राख्नुपर्छ है बुझ्नुभयो तपाईँलाई आज पच्चिस सालमा त्यो ठाउँमा पुर्याउने चाहिँ पावन चामलिङ सर साफ हो नबिर्सिनु तपाईँ आज प्रपर्टीकै कुरा गर्नु पऱ्यो भने तपाईँ पहिला के थियो र अहिले कहाँसम्म पुग्यो तपाईँको ठुलो कुरा नगर्नुहोस् हामी सबै मरेर जानुपर्छ एक दिन यो नबिर्सिनुहोस् ल बुझ्नुभयो तपाईँ ठुलो था, थाम्जेको थाम्जेको कुरा नरेन्द्र मोदी हेर्नुहोस् त नरेन्द्र मोदी तपाईँको गुजरातको हो त गुजरातको मान्छे भएर त उहाँको पार्टीको आदेशले गर्दा उहाँ युपीमा गएर उठ्नु पाएन किन पाउँदैन अरे हामी तपाईँ जस्तो कम्युनियल छैन बुझ्नुभयो तपाईँले यहाँ उत्तर सिक्किममा आएर तपाईँ जति पनि सबैले सोध्नुहोस् यहाँको यहाँको भोटियाहरूलाई सोध्नुहोस् नेपाली जो समुदाय छ तपाईँको हाम्रो व्यापारी समाज समाजलाई पनि सोध्नुहोस् नर्थमा आएर श्रीगङ्गे लेप्चा चाहिँ के जात जाति माथि छ कम्युनल छ भनेर सोध्नुहोस् सबैभन्दा तपाईँ जस्तो होइन जहाँ जहाँ तपाईँको के भन्छ तपाईँलाई फिट हुन्छ त्यहाँ के जे जे पाए त्यही बोल्छ बुझ्नुभयो थम्झी भने चाहिँ हामीलाई नसिकाउनुहोस् गुण भने चाहिँ तपाईँले कुरा गुणको कुरा त तपाईँले नगर्दा पनि हुन्छ डिटी साहब गुणको कुरा त तपाईँले नगर्दा पनि हुन्छ बुझ्नुभयो कि तपाईँले त्यो आफ्नो सघाउने मान्छेले बिचारा दस सालसम्म तपाईँलाई त्यो जग्गाबाट सघाए सघाए त तपाईँलाई सघाए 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 सघायो होइन तपाईँ नातोमा आज तपाईँ उहाँहरूलाई नराम्रो भनौँ न आमामामा ऊह कहाँबाट लिएर आयो ऊ कस्तो जातको मान्छे लिएर आयो तपाईँ चाहिँ कुन जातको तपाईँले त्यहाँ हामीलाई त्यहाँ त्यहाँको त्यो गोटिया समुदायलाई समुदायलाई तपाईँ त्यो त्यो गर्नु खोजेको तपाईँ आफै हुँदाखेरि चाहिँ है राम्रो उहाँहरू राम्रो त्यो ने अरू नेपाली समुदाय सबै राम्रो आज तपाईँ नहुँदाखेरि चाहिँ त्यो तपाईँ त्यो तपाईँ त्यो अरूलाई हामीलाई त्यो पेट्रोल लाउनु खोजेको तपाईँले र यो मैले सिक्किमे जनता बेसी भन्नु पर्दैन तपाईँले यति बोल्दाखेरि द्याट सोज युर क्यारेक्टर तपाईँको कतिको रहेछ भनेर सबै बताउँछ र त्यसले गर्दा मेरो तपाईँलाई बिन्ती छ तपाईँले थम्जीको कुरा चाहिँ नगर्नुहोस् मेरो आखारे चाहिँ प्लिज थम्जीको कुरा नगर्नुहोस् तपाईँ गुण राख्ने मान्छे हो भने चाहिँ कुरा गुणको कुरा चाहिँ नगर्नुहोस् मलाई म जनतालाई यति नै भन्छु जनताहरू पनि तपाईँहरू होसियार बस्नुहोस् आज उहाँले के भन्नुभयो हामी के हो अरे छेकी हो तपाईँ कहाँबाट उठेको छे साथी एसडिएफबाट उठेको होइन तपाईँको पार्टीले टिकट दिएर तपाईँ त्यहाँ त्यहाँबाट जित्नु भएको त होइन एसएमडीमा काम लाउनु भयो कसले तपाईँ नौ मन्त्री थियो र त तपाईँले काममा लाउनु भयो त हामीले पनि लगायो नि लगाए किन लगाएन अरे फरेस्टमा हामीले पनि लगायौँ त्यस्तो त कति मन्त्रीले आफ्नो आफ्नो डिपार्टमेन्टमा लगाएको छ सबै एमएलएहरूले लगाएको छ लाउँछ नि अन्त अझै उहाँले भन्नु हुँदा चाहिँ कोड अफ कन्डक्ट म कसरी गभर्मेन्ट सरकार कोड अफ कन्डक्टमा हामी यत्रो वर्ष हामी सरकार जितेर आएको कोड अफ कन्डक्टमा कसरी इलेक्सन लड्नुपर्छ कोड अफ कन्डक्टमा के हामी उन्नाइसमा हारे त अन्त तपाईँ जनतालाई तर्साउनु भएको अझै अब जनता तर्सिनेवाला छैन के जस्तो लाग्यो तपाईँ जनता तर्साउँदा तोर, तर्सिन्छ जस्तो लाग्यो आज थुप्रो कुरा छ म आज तपाईँले जस् जति बोलेको त्यति मात्रै म तपाईँलाई उत्तर दिन चाहन्छु बाँकी आउँदो इलेक्सनमा तपाईँले भने जस्तो समयमा कुरा राख्छु म पनि राख्छु नि समयमा कुरा यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु धन्यवाद